मेरो बाले यो जवानीभरिको आफ्नो कमाइले 30औं वर्ष अगाडि आफ्ना छोराछोरीलाई आफ्नो परिवारलाई भात खुवाउन भनेर लाखौँ खर्च गरेर त्यति बेला पनि लाखौँ खर्च गरेर यो किनेका खेतहरू अहिले कौडीको भाउमा कसैले गरेर खा भनेर भन्दा पनि खाँदैनन्। ती चामलको भात खाने छोराछोरीहरू कोही कुण्डाडा पुगे कोही कुण्डाडा पुगे। अब ती छोराछोरी आएर न यो खेतमा न धान चामल उब्जाउनु छ। अब यहीँ बसेर धान चामल उब्जाएर खाउँ भने पनि त्यो धान चामलले मात्रै नपुग्ने रहेछ। चामलमा अलिकति स्वाद पनि मिलाउनु पर्यो। तरकारी सरकारी त आफ्नै बारीमा फल्थ्यो होला। बेला बेलामा यसो मासु सासु नि खानुपर्ने होला। नुन भुटुन मसलालाई पनि पैसै चाहियो। गाउँ बसेर खेतीपाती मात्रै गरेर बच्न सक्ने स्थिति पनि छैन। गाह्रो छ। त्यो समयको लगानी हेर्दाखेरि अहिले यो जङ्गल भयो बिस्तारै बिस्तारै यो अब लगभग जङ्गलै परिणत भइसक्छ। गाह्रो छ जिन्दगी। अब यी वरपरको अलिअलि त्यो रोपिएको परको त्यो खन्नु पनि रोपिएन। त्यो अरूकै हो। यता माथि पनि असार साउन भएपछि यहाँ खेतै खेत हुन्थे। अहिले त्यता पनि रोपेनन्। यहाँ यो अलिकति यति रोपिएको छ। यो तलतिर पनि बिस्तारै बिस्तारै रोप्दैनन्। अब रोक्न सक्ने स्थिति नै छैन। युवा शक्ति जति सबै देशको अरूको गुलाम गर्न जाँदैछन्। मै पनि गइरहेको छु। अब देशमै बसेर खाने स्थिति छैन। कि नेताहरूको पाउ पर्न पर्यो, झोला बोक्न पर्यो, पछि पछि हिँड्न पर्यो। यसो हिउँद बर्खामा आफ्नो बारीमा के खेतबारीमा कामसाम गर्ने। अरू बेला चाहिँ नेताकै गुलामी गरेर हिँड्नु पर्यो। गाह्रो छ जिन्दगी। जमानाको मेरो बाउको जीवनभरिको कमाइ यस्तो बाँचिएर जाँदाखेरि नरमाइलो त लाग्दैछ। के नरमाइलो लाग्यो भनेर आएर खोसेर बसिरहन नि मनले बानेको छैन। कामहरू धेरै छ। अलि जिन्दगीमा अलि धेरै नै महत्त्वकाङ्क्षी भइएछ कि क्या हो। गाह्रो छ जिन्दगी।